दर्शकबिन, आज यो नट अटोमेसनिङ हो, यसलाई यसो तिरफार गर्दैछु भने यसको भित्र के हुन्छ भन्ने कुराहरू आज हामी सिक्न गइरहेको छौँ। र यो अलिक बिग्रिएको अवस्था भन्दा पनि यो ठिकै छ हो। यसको हामी मेन मदरबोर्ड र यसको पावर सप्लाई हेर्दै गर्छौँ। यो पछाडिपट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, दुईवटा ठुल्ठुलो स्क्रु छ। स्क्रुलाई पहिला म निकाल्छु घुमाएर। यो चाहिँ नट चाहिँ अलिक जतन साथ राख्नुपर्ने हुन्छ, किनभने फेरि पनि यो कस्नुपर्ने हुन्छ। र यो मैले खोल्दैछु अहिले, त्यो नट निकालेँ। र के छ भन्दाखेरि, यति भएपछि अहिले माथि पनि दुइटा नट छ, हेर्न सक्नुहुन्छ। दुइटा नटलाई पनि खोलौँ, अर्को पनि छ। यो निकै नै सजिलो नै छ नट खोल्न, कि बच्चा बच्चीले पनि गरिहाल्छ, यो सामान्य कुरा हो होइन। र योभित्र आज हामी खासमा चाहिँ के गर्छौँ भन्दाखेरि, यो अगाडिको अर्को मेसिन छ, त्यो मेसिनको यो मेसिनको चाहिँ पावर बक्स एसएमपिएस चाहिँ यो मेसिनलाई फिड गर्छौँ हामी। अब यति भयो कि यो बाहिरको छ नि कभरहरू यसरी खोलिन्छ, बाहिरको कभर केसिङ नै भन्दा नै हुन्छ। र यसलाई पनि हामीले यहाँ अलिक लक हुन्छ होइन, यसो गर्ने यो खोलि नमान्दा मान्दै पनि खोलियो। भित्रपट्टि यहाँ एउटा यस्तो लक रहेछ होइन, मैले खोल्दै यहाँ तार, यो यहाँ तारमा थियो, मैले पावर निकाल्दै यो केसिन निक्ल्यो। महत्त्वपूर्ण कुरा त हजुरले देखिरहनु भएको छ, यो मुनिपट्टि यो सानो पावर हाल्ने छ, यसलाई चाहिँ यो पावर बक्स अथवा एसएमपिएस भन्दा पनि हुन्छ होइन। र यसलाई अब के गर्नु भन्दाखेरि, यो भाग छ अर्को भाग, यो बक्स निकाल्नु भने चाहिँ ढल्का यसलाई पछाडिबाट देख्न सकिन्छ होइन। यहाँनिर दुइटा होइन, चारवटा नट छ, र यो चारवटा नटलाई पनि म खोल्दैछु। दर्शक, यहाँ मुनि स्क्रु रहेछ होइन, यहाँ थोरै लुज गर्नुपर्ने हुन्छ हो। यहाँ एउटा साइडमा स्क्रिन हुन्छ यो दुवैपट्टि, यो महत्त्वपूर्ण कुरा चाहिँ लुज मात्रै गर्दा भइहाल्छ, गर्नु पर्दैन कि। त्यसपछि यो यसरी निक्ल्यो, भित्रपट्टि यस्तो छ पनि, एउटा वायरले वायरसँग हेर्दा देख्न सक्नुहुन्छ। यो मदरबोर्डमा देखिँदैछ देखिँदैछ होइन, अलिकति वायर अलिक टाइट थियो धेरै भएर चाहिँ नखोलेर यो खोल्यो। यसको लक चाहिँ भनेको यसमा बसेको हुन्छ, त्यहाँ बसेको दुइटा स्क्रु हुन्छ कि, यसमा चाहिँ यसलाई टाइट गरेको हुन्छ, थोरै लुज गरेर पछाडि खप्प खोलिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो छ नि, यो पार्ट, यो चाहिँ मदरबोर्ड भन्दा हुन्छ, यसको बोर्ड हो भन्दा मेन फङ्सनै। यो हामीले खोलिसक्यौँ, यो यो स्क्रुले चाहिँ टाइट गरेको हुन्छ त्यसलाई, अनि त्यो मेन डाटा केबल चाहिँ यसमा लागेको हुन्छ, डाटा केबल यहाँ लागेको छ है। डाटा केबल तान्दाखेरि चाहिँ नि प्रेस यसलाई केबलबाट होइन, यसमा चाहिँ ताना समातेर तान्ने गर्नुहोस् है, नत्र केबल चाहिँ फेरि फुस्किन सक्छ। यो टिप्स हो, ठिक छ। दर्शकबिनहरूले अब थाहा पाइसक्नु भएको छ, र साथसाथै अब हामीले हाम्रो काम भनेको अहिले यो मदरबोर्ड पावर सप्लाई खोल्ने हो। र यसको लागि देख्न सक्नुहुन्छ यहाँनिर यो पार्टमा, राइट साइडमा यहाँ देखिन सकिन्छ, यसले चाहिँ घुमाउँछ, यो पेटी छ होइन, यसले चाहिँ सरर घुमाउँछ, घुमाउने काम गर्छ यसले होइन। यहाँ अगाडिपट्टि छ, यसले चाहिँ के गर्छ भन्दाखेरि, यसले चाहिँ नोट काउन्ट गर्ने रियल काम चाहिँ यसले गर्छ, बाहिर सरर आवाज आउने फाल्ने काम यसले गर्छ काउन्टिङले। र डिस्प्ले चाहिँ अगाडि हुन्छ, डिस्प्लेको पार्ट हामीले निकालिसकेको छौँ। यो एसएमपिएस कसरी निकाल्ने भन्ने होइन, हामीले खोलिसक्यौँ, यहाँ अब हेरौँ होइन, यसको तार यो छ होइन, यसलाई के गर्ने भन्दाखेरि, यो तार यहाँ अलिकति लक लगाएको छ, यसलाई हामी अलिकति टाँग्यो भने यो तार निकाल्छ मजाले। अब यो साइडमा तार जोडिरहेको छ अझै, तार के देखिन्छ भन्दाखेरि, यो साइडमा पनि एउटा तार छ, यहाँ तार छ अझै एउटा तार, लठारोमा छ, यसलाई
टाइप पनि भयो होला बोर्डमा यहाँ लक हुन्छ के छ गर्नु बोर्डमा लक हुन्छ हजुरहरूले यस्तो गर्ने अलिक साह्रो टाइट छ होइन अलिक ध्यानपूर्वक गर्नुपर्ने हुन्छ किनभने हामी फलामको खतरा युज गरिरहेको छौँ होइन युजरले अलिकति अर्को मदरबोर्डमा लाग्यो भने यो बिग्रिन सक्छ त्यही भएर अलिकति सावधानीपूर्ण गर्नुपर्ने हुन्छ यहाँनिर एउटा उपलाई प्रेस गर्ने छिराउने दुलोमा छिराइदिने निकै नै जोखिम कमै राम्रो हो सुरु सुरुमाको लागि पछि त बानी हुन्छ होइन जसरी उनीहरूलाई एउटा छिरो र अर्कोतिर पनि यसरी डर तरिकाले छिराउनु पर्ने हुन्छ अब यहाँ अर्को पनि छ एउटा सानो एउटा यो छ होइन यसको लागि पनि म दर्शकलाई के टिप दिन्छु भन्दाखेरि जब तपाईँले यो हाल्नुहुन्छ नि यो यो घुमाउँदाखेरि यदि यो मेसिन चाहिँ के हुन्छ स्क्रुड्राइभर यो स्क्रुड्राइभरलाई चाहिँ घुमाउँ भने तपाईँको यो बिग्रिन्छ त्यही भएर हजुरले बरु बल लगाएर प्रेस गर्दा हुन्छ के सियर गर्नु पऱ्यो भन्दा स्क्रुड्राइभर चाहिँ घुम्नु भएन घुम्नु भएन तपाईँ स्क्रुड्राइभर पनि दाँत भाँची निकाल्नु जस्तै घुमौँ अहिले होइन यो टिप्स के भन्दा हुन्छ यसरी हामीले अब मदरबोर्ड छ मदरबोर्ड अलि अब लुज भएको छ अनि अर्को पनि एउटा रहेछ होइन अर्को पनि एउटा छ त्यसको लागि म लुज गरिसकौँ र यो पक्रनु त यसलाई यहाँ तारले जोडेको छ यसलाई यो तारलाई डरो पक्रेर आफूतिर तान्नु भयो भने यो अवश्य आउँछ र यो यसरी पावर सप्लाई निकाल्यौँ यो निकाल्यौँ डिएसएम्बल सो यो मदरबोर्ड छ होइन कसरी अब हामीले अघि खोलिहाल्यौँ खोलेपछि कसरी लगाउने भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ होइन र यसलाई यो कोवाल छ कोवालमा हाल्दैन कोवालमा पनि हालेँ र यहाँ छ एउटा कोवाल छ र कोवालमा हाल्नुभन्दा अगाडि यो चाहिँ यहाँको हो होइन र पहिला यो हालौँ सही गइसक्यो यहाँ फुल है यहाँबाट टुट्नुपर्ने हुन्छ लागो र एउटा त्यसको एउटा पिन छ यहाँनिर र पिनलाई कस्ने काम गरौँ मलाई टाइट भएको छ र यसलाई अर्को एउटा ठाउँ पनि छ जोड्नेको लागि यसमा चाहिँ अब यो हाम्रो पावर बक्स हाल्छौँ हामी होइन पावर बक्स हाल्छौँ यसरी यो चाहिँ बाहिरपट्टिको हुन्छ ध्यान दिनुपर्ने कुरा यो बाहिरपट्टि हुन्छ यो